नक्कली भुटानी शरणार्थी प्रकरण बारे आर्जु देव राणाको नाम लिएको अडियो सन्देश शर्माको आवाजसँग मिल्यो अब एसको का के हुन्छ त यसको बारेमा सम्पूर्ण जानकारी प्रधानमन्त्रीले सम्बोधन गर्ने भनिएको सांसद बैठक स्थगित नेकपा एमाले सहमतिबाट पछाडि हटेको सङ्केत प्रतिनिधि सभाको बैठक भोलि दिउँसो तिन बजेसम्मका लागि भयो स्थगित प्रधानमन्त्री प्रचण्डका कारण सांसद चल्न नसकेको अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी माओवादी केन्द्रका प्रमुख सचेतक पाण्डे भन्छन् सहमति गरेर जानुभएका ओलीजीले पछि कुरा मिलेको छैन भन्नुभयो कोशीमा मन्त्री छनौटप्रति माओवादीभित्र असन्तुष्ट प्रहरी स्रोतले भन्यो नक्कली भुट्टानी शरणार्थी प्रकरणमा आर्जु राणा देउबाबाडे मिल्यो निकै ठुलो कुल्यो साहुजनहरूलाई कारवाही गर्न कानुनको माग गर्दै मिटर ब्याज पीडितहरू पुनः आन्दोलित सांसद खुलाउने विषयमा नेकपा एमालेले थप्यो सर्द अप्ठ्यारोमा प्रधानमन्त्री प्रचण्ड क्यानका महानिर्देशक अधिकारीले बुझाए मन्त्री सुदन किरातीलाई स्पष्टीकरण अब कारवाही हुन्छ कि हुँदैन यसबारे सम्पूर्ण जानकारी बालुवाटार जग्गा प्रकरणमा समरजङ कम्पनीका प्रमुखसहित थप दुईजना पक्राउ आइतबार सेयर बजार दोहोरो अङ्कले लाग्यो उकालो कुन कुन कम्पनीको बढ्यो त यसबारे सम्पूर्ण जानकारी सांसदमा तीन दलको मात्रै सिन्डिकेट चलेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसानेको निकै आक्रोश काठमाडौँमा मिटर ब्याज पीडितहरूको प्रदर्शन एमाले रासपा र राप्रपाले कानुन पारि पारित हुन नदिएको आरोप चर्चित भ्रष्टाचार काण्डको फाइल लेखा समितिलाई दिनुपर्ने नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाइ हुम्लाको चङखेली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारी सहित आठजना विरुद्ध भ्रष्टाचार मुद्दा कोशीमा सरकार गठन गठन विरुद्ध परेको रिट हेर्न नभ्याइनेमा आर्जुन देउबा मुछिएको अडियो बा अडिएको स्वर सन्देश शर्मासँग मिलेपछि जताततै रणाको दुबईमा भएको मिस स्टार युनिभर्सल दुई हजार तेइसको उपाधि नेपालकी सृष्टि महार्जनलाई र नक्कली भुटानी शरणार्थी प्रकरण बारे आयो आर्जु देउबाको निकै ठुलो खुलासा अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ यदि हाम्रो च्यानल युआर नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला दर्शक महानुभवहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ दर्शकबिन यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गए कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला दर्शकबिने नेपाली काङ्ग्रेसकी सांसद डाक्टर आर्जु राणा देउबाको नाम लिएको अडियो नक्कली भुट्टानी शरणार्थी प्रकरणसँग ठगी प्रकरणका प्रतिवादी सन्देश शर्माको आवाजसँग मेल खाएपछि यति बेला राजनीतिक विरुद्ध तरङ्गिएको छ आइतबार प्रहरी प्रधान कार्यालय नक्सालले विज्ञप्ति जारी गरी काङ्ग्रेस नेतृत्व देउबाको नाम जोडेर सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको अडियोमा ठगी तथा सङ्गठित अपराध कसुर मुद्दामा अनुसन्धानमा रहेका तुलसीपुर उपमहानगरपालिका सोह्रका चौतिस वर्षीय सन्देश शर्माको आवाजसँग मेल खाएको जानकारी प्राप्त भएको छ काङ्ग्रेस नेतृत्व देउबाले नक्कली भुट्टानी शरणार्थी ठगी प्रकरणमा पैसा लिएको भनेर आफ्नो नाम जोड्दै फेक अडियो सार्वजनिक भएको भन्दै छानबिन गरी दोषीलाई कारवाही मा गर्न माग गर्दै गत सत्ताइस वैशाखमा प्रहरीको साइबर ब्युरोमा निवेदन दिएकी थिइन् अनुसन्धानका क्रममा उक्त अडियो शर्माको आवाजसँग मिलेको र अडियो सबैभन्दा पहिले टिकटकमा कसले हालेको भन्ने विवरण पत्ता लाग्न नसकेको प्रहरी प्रवक्ता डिआइजी कुमा कुवेर कठायतले जानकारी दिएका छन् उनका अनुसार टिकटकमा कसले सुरुमा राखेको भन्ने विषयमा टिकटक सिङ्गापुरलाई पत्रचार गरिए पनि थप विवरण प्राप्त भइ नसकेको उनले जानकारी दिएका छन् दर्शक महानुबरू अन्तत नक्कली भुट्टानी शरणार्थी परिक्रममा आर्जु देवबा राणाको नाम लिएको अडियो सन्देश शर्माको आवाजसँग मेल खाएपछि उनी निकै अप्ठ्यारोमा परेकी छिन् दर्शकबिन यसैबीच यता सांसदको अवरोध खुलाउन प्रधानमन्त्रीले सम्बोधन गर्ने भनिएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ आइतबार दिउँसो तिन बजेका लागि तय भएको बैठक विशेष कारणले स्थगित भएको सङ्घीय सांसदका महासचिव डाक्टर भरतराज पौडेलले जानकारी दिएका छन् यसअघि दिउँसो एक बजेका लागि तय भएको बैठक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रहमा सभामुख देवराज घिमिरेले दुई घन्टा पछाडि सारेका थिए प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर संसद अवरोध गरेपछि आज बसेको शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्रीले आफ्ना कुरा राखेर रा, सदनको अवरोध हटाउने समझदारी भएको थियो प्रधानमन्त्री सँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवबाजी बीच समझदारी भए पनि नेकपा एमाले सहमतिबाट पछाडि हटेका कारण सांसद बैठक स्थगित गरिएको जानकारी प्राप्त भएको छ अब प्रतिनिधि सभाको अर्को बैठक सोमबार दिउँसो तिन बजे बस्ने बताइएको छ गत सोमबार एक किताब विमोचनका कार्यमा कार्यक्रममा प्रधानमन्त्री प्रचण्डली किताबका पात्र भारतीय नागरिक प्रीतम सिंहले आफूलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली गएको भन्ने अभिव्यक्ति दिएका थिए त्यस यता नेकपा एमाले राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक चल्नै दिएको छैन राष्ट्रिय सभाको आजको बैठक पनि नेकपा एमालेको विरोधपछि सोमबार बिहान एघार बजे बस्नका लागि समनको लागि स्थगित समन भएको जानकारी प्राप्त भएको छ दर्शकबिन तर यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कारण संसद चल्न नसकेको अध्यक्ष ओलीले बताएका छन् नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कारण संसद बन्द भएको आरोप लगाएका छन् आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ओलीले नेकपा एमालेका कारण नभई प्रधानमन्त्रीका कारण सांसद बन्द भएको उनले बताएका हुन् केपी शर्मा ओलीले सदन सञ्चालन गर्न आफूहरू सकारात्मक भए पनि एमालेमाथि लगाइएको गम्भीर आरोपहरू नभएकाले सहमत हुन नसकेको जिकिर गरेका छन् त्यस्तै उनले प्रधानमन्त्रीको ज्येष्ठ प्रधानमन्त्रीको ज्येष्ठ एक्काइस गतिको वक्तव्यप्रति गम्भीर आपत्ति रहेको समेत बताएका छन् ओलीले प्रधानमन्त्रीको राजीनामा आएपछि मात्रै सहमति जुट्ने स्पष्ट पारेका छन् यसअघि आइतबार नै सीमा दरबारमा सदनको गतिरोध अन्त्य गर्ने विषयमा शीर्ष दलको बैठक समेत बसेको जानकारी प्राप्त भएको छ दर्शक महानुभावहरू तर यता नेकपा माओवादी केन्द्रका सत्य प्रमुख सचेतकले भने सहमति गरेर जानुभएका ओलीजीलेपछि कुरा मिलेको छैन भनेर भन्नुभएको बताएका हुन् नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नेकपा एमालेका कारण आइतबार संसद बैठक बस्न नसकेको बताएका हुन् आज दिउँसो तिन बजेका लागि ढाकिएको बैठक भोलिसम्म स्थगित भएको छन् सांसद सचिवालयले सूचना टाँच गरेर बैठक सोमबार दिउँसो तिन बजेसम्मका लागि स्थगित भएको जानकारी दिनुभएको हो आजको बैठक सञ्चालन गर्नेबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बिच सीमा दरबारमा छलफल भएको थियो मन्त्री प्रचण्डले सांसदमा स्पष्टीकरण दिने सहमति भएको बताइएको छ उहाँ ओली प्रधानमन्त्रीलाई बोल्न दिने सहमति गरेर जानु भएको छ तर पछि हामी सांसद बैठक चल्न दिन्यौँ है भनेर सन्देश पठाउनु भयो पाण्डेले भने प्रमुख प्रतिपक्षी दलले संसद चल्न नदिनेपछि भनेपछि आजको बैठक बस्न नसकेको उनले बताएका हुन् नेता भने नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले भने आफूहरू प्रधानमन्त्रीका कुरा सुन्न सांसदमा गएको भए पनि प्रधानमन्त्रीकै कारण बैठक स्थगित भएको बताएका छन् भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन् हामी त प्रधानमन्त्रीको जवाब सुन्न सांसद भवन पुगेको मात्रै थियौँ प्रधानमन्त्रीकै अनुरोधमा आजकै बैठक भोलि असार पच्चिस गतेलाई सारिएको सूचना आयो जवाफ तयार गर्नु अघि कतै सोध्नुपर्ने हो कि किन रिसाए छन् कि के हो भनेर उनले बताएका हुन् नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले पनि प्रधानमन्त्रीकी कारण आजको बैठक स्थगित भएको बताउँदै हामीले प्रधानमन्त्रीले चित्त बुझ्दो जवाब दिएर भविष्यमा यस्ता अभिव्यक्ति नदोहोरिने ग्यारेन्टी गरे बैठक चल्न दिने भनेका थियौँ तर उहाँले नै भोलिसम्म बैठक सार्न सभामुखलाई अनुरोध गर्नुभयो गिरीले भने उहाँलाई किन समय चाहिएको हो हामीलाई थाहा भएन भनेर उनले बताएका छन् दर्शकबिन यसैबीच यता उदयपुरबाट निर्वाचित प्रदेश सभा सदस्य नारायण बुर्जवा मगरले सरकार गठनप्रति असन्तुष्टि जनाउँदै राजीनामा दिने चेतावनी दिएका छन् कोशीमा मन्त्री छनौटप्रति माओवादीभित्रै असन्तुष्ट देखिएको छ प्रदेश सांसदले नै राजीनामा दिने सङ्केत गरेपछि यति बेला हङ्गामा मचिएको छ उदयपुर दुई एकबाट दुईपटक एक दुई प्रति सभा सदस्यमा निर्वाचित उनले आफू र आफ्नो क्षेत्रका मतदाताप्रति अन्याय भएको समेत बताएका छन् आइतबार दिउँसो उनले फेसबुकमा लेखेका छन् म र मेरो मतदातामाथि बारम्बार अन्याय भयो दुई दुई पटक चुनाव जित्दा पनि पार्टीले न्यायचित मूल्याङ्कन गर्न सकेन कोशी प्रदेश सरकार गठनप्रति मेरो विमति छ यस्तै यस्तै कुरालाई मध्यनजर गर्दै आवश्यक परे मलाई मतदान गर्ने सर्वभौम जनतासँग परामर्श गरेर प्रदेशसभा सदस्य पदबाट राजीनामा दिने मनसाय बनाइसकेको छ उनले बताएका हुन् स्रोतका अनुसार उद्धव थापा नेतृत्वको सरकारमा उनी मन्त्री बन्ने लगभग पक्का थियो तर अन्तिम समयमा नाम काटिएको थियो कोशीमा माओवादी केन्द्रबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका ज्वाइ जीवन आचार्य र रा राजेन्द्र कार्की मन्त्री बनेका छन् माओवादीका एक प्रदेशसभा सदस्यका अनुसार सुरुमा जीवन आचार्य र नारायण बुर्जुवा मगरलाई पठाउने दलको तयारी रहेको थियो तर आइतबार उनको ठाउँमा पार्टीले राजेन्द्र कार्कीलाई सरकारमा पठाउने निर्णय गरेको हो उनीहरू दुवैजनाले मन्त्री पदको शपथ लिइसकेका छन् प्रधानमन्त्रीका प्रचण्डका ज्वाइँ आचार्य भने यसअघि हिक्मत पुमार कार्की नेतृत्वको सरकारमा पनि मन्त्री रहेका थिए उन्तिस पुसमा माओवादीले आचार्य र दुर्गा चापागाई चापागाईलाई मन्त्री बनाएको थियो त्यति बेला बुर्जुवा मगर पछि सरकारमा पठाउने भन्दै मनाइएको एक प्रदेशसभा सदस्यले बताएका छन् तर यो पटक पनि मन्त्री बन्ने बाटो बन्द भएपछि उनले फेसबुक मार्फत असन्तुष्टि पोखेको जानकारी प्राप्त भएको छ दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले छानेले सांसद तीन दलको निर्णयमा चलेको भन्दै आक्रोश पोखेका छन् आइतबार सांसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानीको क्रममा सो आक्रोश पोखेका हुन् साथै उनले पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बोल्न नदिएको बारे गुनासो गरेका छन् साथै मिटर ब्याज पीडितहरूलाई न्याय दिनका लागि अगाडि बढाइएको विधेयक निष्क्रिय भएकोमा सन्तुष्ट जनाएका हुन् उनले मिटियर ब्याज सम्बन्धी कानुनको पक्षमा रहेको समेत बता एका छन् केही दिनदेखि प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रितम सिंह पटक पटक दिल्ली गएको विवादास्पद अभिव्यक्ति दिएपछि नेकपा एमाले राजीनामा माग गर्दै संसद अवरुद्ध गर्दै आएको थियो उक्त विषयमा आज प्रमुख तीन दलबीच छलफल समेत भयो छलफलपछि सांसद अवरुद्ध नगर्ने सहमति भएको थियो बैठकमा तिन बैठक तिन ब... बजे बस्ने गरी भनेपछि बस्न नसकेको अवस्था छ तर सांसदमा तीन दलको मात्रै सिन्डिकेट चलेको भन्दै राबि रवि लामिछानेले आक्रोश porque son. दर्शकबिन यसैबिच यता मिटर ब्याजीलाई कारवाही गर्ने कानुन पारित गर्न माग गर्दै मिटर ब्याज पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन् काठमाडौँमा मिटर ब्याज पीडितहरूको प्रदर्शन भएको छ भने नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र रा राप्रपाले कानुन पारित हुन नदिएको उनीहरूले आरोप लगाएका छन् आइतबार काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म मिटर ब्याज पीडितहरूले प्रदर्शन गरेका हुन् मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकारले गराएको गएको वैशाख बिस गते ल्याएको मुलुकी संहिता सम्बन्धी नेपाल एनलाई संविधान अनुसार अध्यादेश जारी भएको साठी दिनभित्र सांसदबाट पारित नभएर नभई निष्कर्ष हुन्छ सा, निष्कासन हुन्छ यसैबीच कानुन निष्क्रिय भएसँगै मिटर ब्याज पीडितहरूले कानुन पारित गर्नुपर्ने माग राख्दै प्रदर्शन गरेका हुन् मिटर ब्याज पीडितहरू पीडित रेखा शाहले तीनवटा पार्टी मिलेर मिटर ब्याज विरुद्धको कानुन पारित हुन नदिएको आरोप समेत लगाएकी हुन् उनले सांसदमा मिटर ब्याज विरुद्धको कानुन पारित नभएसम्म आन्दोलन जारी राख्ने समेत चेतावनी दिएकी हुन् उनले नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मिलेर कानुन पारित हुन नदिएको भन्दै निकै आक्रोश समेत भएको जानकारी प्राप्त भएको छ दर्शकबिन यसैबिच आउनुहोस् अर्को समाचारतर्फ लागौँ ललिता निवास जग्गा प्रकरणमा जोडिएका थप दुईजनालाई प्रहरीले पक्राउ गरेको छ प्रहरीले आइतबार पूर्व नापी अधिकृत धुर्व अर्याल र समरजङ कम्पनीको प्रमुख लोकहरि घिमिरेलाई पक्राउ गरेको उनी हो उनीहरूलाई आइतबार काठमाडौँबाट पक्राउ गरेको सिआइबीका एसएसपी दिनेश आचार्यले जानकारी दिएका छन् यससँगै बालुवाटार जग्गा प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या एघार पुगेको छ यसअघि गत मङ्गलबार भाट भटिने सुपवर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित सातजना एकैपटक पक्राउ परेका थिए सहित धर्मप्रसाद गौतम सुधीर कुमार शाह र गोपाल कार्कीलाई प्रहरले पक्राउ गरेको थियो उनीहरू अहिले पनि हिरासतमै रहेका छन् सिआइबीले पक्राउ गरेका अन्य तिनजनालाई भने त्यही दिन छोडिसकेको थियो उनीहरूलाई सर्वोच्च अदालतबाट पक्राउ नगर्न आदेश जारी भएको थियो त्यस्तै ते प्रकरणमा जोडिएका काठमाडौँ महानगरपालिकाका अधिकृत शिव शिवजी भट्टराई नक्कली मोही बाबुराज महाजन र नापी कार्यालयका कर्मचारी घमकुमार कार्कीलाई पक्राउ गरिएको थियो त्यसपछि समरजन कम्पनीका तत्कालीन प्रमुख रमेश कुमार पोखरेल र देवनारायण महाजनलाई प्रहरीले गत सोमबार पक्राउ गरेको जानकारी प्राप्त भएको छ बालुवाटार जग्गा प्रकरणमा समरजन कम्पनीका सहित पक्राउ परेको जानकारी प्राप्त भएको छ दर्शक महानुभाव र नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती समक्ष स्पष्टीकरण पेश गरेका छन् पहिलोपटक सात दिने समय दिएर सोधेको स्पष्टीकरणमा निर्देशक अधिकारीले जवाब दिएपछि मन्त्री सुदन किराँतीले दोस्रो पटक तिन दिनको समय दिएर स्पष्टीकरण माग गरेका थिए मन्त्रीको सचिवालय स्रोतले शुक्रबार स्पष्टीकरण बुझाएको र सो पत्र आज दर्ता भएको पुष्टि गरेको छ मन्त्रीले सोधेको स्पष्टीकरण फेसबुकबाट सार्वजनिक भएको र आफू संलग्न नभएको पोखरा विमानस्थल सम्बन्धी विषय त्यसमा रहेको भन्दै अधिकारीले स्पष्टीकरण नदिने अडान लिएका थिए नेपाल प्रेससँगकै कुराकानीमा पनि मन्त्री परिषदले आफूलाई निर्णय नियुक्त गरेकाले मन्त्रीलाई नभई मन्त्री परिषदले नै स्पष्टीकरण मागेको खण्डमा मात्र आफूले स्पष्टीकरण दिने अडान महानिर्देशक अधिकारीले लिएका थिए अधिकारीले अहिले मोबाइल स्विच अफ गरेर बसेको जानकारी प्राप्त भएको छ स्पष्टीकरण सोधिएकै बेला गोप्य स्पष्टीकरण पत्र सार्वजनिक गरेको भन्दै उनी असन्तुष्ट जनाएका थिए मन्त्री सुदन किरातीले सात दिनको समय दिँदै अधिकारीमाथि उडान सुरक्षामा प्रतिकूल असर पर्ने चरम लापरवाही गरेको गौतम बुद्ध विमानस्थल र पोखरा विमानस्थल सञ्चालन गर्न नसकी कार्यकक्षमा कमजोरी त देखाएको दुई हजार उना असी असीको सङ्घीय सांसदले पास गरेको बजेट तथा कार्यक्रमको बुदा नम्बर एक सय एकमा नेपाल नागरिक उड्डयान praticando lá em निकाय र सेवा प्रदायक निकायको रूपमा छुट्याउने भनी उल्लेख गरिएकोमा प्रक्रिया अगाडि बढेको अवस्थामा त्यस नीति विपरीत विभिन्न कार्यमा अभिव्यक्ति दिने सञ्चार माध्यमहरूमा अन्तर्वार्ता तथा अभिव्यक्ति दिने जस्ता काम गरेको आरोप लगाउँदै स्पष्टीकरण सोधिएको थियो दर्शकबिन अधिकारी महानिर्देशक भएपछि दुईवटा यात्रु विमान र तिनवटा हेलिकप्टर दुर्घटना भई धनझनको क्षति भई गम्भीर प्रश्न उठ्दा उड्डयन सुरक्षामा प्रभावकारी कार्ययोजना ल्याउन नसकेको पनि अधिकारीमाथि आरोप लागेको छ सात दिनको समय दिएर सोधिएको स्पष्टीकरणको जवाब अधिकारीले नदिएपछि मन्त्री सुधन किराँतीले दोस्रो पटक चेतावनी सहितको स्पष्टीकरण मागेका थिए अन्तत क्यानका महानिर्देशक अधिकारीले मन्त्री सुदन किराँतीलाई स्पष्टीकरण बुझाएको जानकारी प्राप्त भएको छ